हरेक वर्ष तिमी आउँछौ अनि जान्छौ, खहरेको भेल जस्तै ल्याउँछौ अनि लान्छौ तिता मिठा यादहरू कहिले पनि नमेटिने गरी। यो वर्ष पनि तिमी सदा चाहिँ जीवनमा प्रवेश गर्यौ आफ्नै शैलीमा। पोहोर तिमीसँग पठाएको कोसेली त मिठो थियो होला, खोइ के हो कुन्नी, यहाँ पुग्दा त अमिलो भइसकेछ। सायद तिमी आफ्नै गतिमा बिस्तारै सेकेन्ड गन्दै आउँदासम्म बिग्रियो क्यारे। नयाँ वर्ष तिमी सँगै गरेको यात्राहरू कति बिर्सियो होला, नाउको पाइला मेटिए जस्तै कति अझै ताजा होलान् मुटुको एउटा कोठाभित्र चिस्यानमा राखेको फल झैँ। अब तिमी नयाँ भएर आउँदैछौ, पानीको आसमा बसेको किसानले आकाशमा कालो बादल मडारिएको खुसी देखाए झैँ। बादल भएर बर्सिदेऊ तिमी र भिजाइदेऊ त्यो जमिन जसले नयाँ अङ्कुरा फेरोस् यो साल। गर्जिदेऊ तिमी यसरी कि जसरी एउटा योद्धा मैदानमा जित पछि शत्रु सामु गर्जिन्छ। तिमी जित भएर आऊ, हित भएर आऊ, प्रीत भएर आऊ अनि बेप्रभाव भई आऊ तिमी चितामा राखिएको लास जस्तै। अनि जाऊ तिम्रो आत्मालाई चिरञ्जीवी बनाएर। तिमीलाई पुनर्जन्म लिनु छ अर्को नयाँ वर्षमा, अस्ताएको सूर्य फेरि उदाए झैँ।